नेपाल सरकारले अहिले सबैजना स्थायी लेखा नम्बर अनिवार्य गरेको छ, जसलाई प्यान नम्बर पनि भन्ने गरिन्छ, पर्सनल प्यान नम्बर। पर्सनल प्यान नम्बर लिनको लागि केही गाह्रो छैन, हामीले सजिलै अनलाइनबाट हामीले चाहिँ लिन सक्छौँ। त्यसको लागि हामी मोबाइलबाट अथवा कम्प्युटरबाट अनलाइनको थ्रु चाहिँ हामीले चाहिँ प्यान नम्बर सजिलै प्राप्त गर्न सक्छौँ। आजको यस भिडियोमा तपाईँलाई चाहिँ हामीले अनलाइनबाट प्यान नम्बर, पर्सनल प्यान नम्बर कसरी लिने भन्ने बारे बताउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला। आउनुहोस् हामी भिडियो सुरु गरौँ। यदि तपाईँहरूसँग नागरिक एप छ भने नागरिक एपबाट पनि तपाईँले सजिलै तरिकाले पर्सनल प्यान कार्ड लिन सक्नुहुनेछ। मोबाइलमा गएर तपाईँले चाहिँ डाउनलोड गरेर, नागरिक एप डाउनलोड गरेर यहाँबाट पनि तपाईँले चाहिँ आफ्नो पर्सनल प्यान कार्ड लिन सक्नुहुनेछ, वान क्लिकमै लिन सक्नुहुनेछ। र यदि छैन भने तपाईँहरू चाहिँ आफ्नो मोबाइल अथवा कम्प्युटरको कुनै पनि इन्टरनेट ब्राउजरमा जानुहोला, त्यहाँनिर गएर आइआरडी नेपाल भनेर सर्च गर्नुहोला। त्यसपछि यहाँनिर आन्तरिक राजस्व विभागको जुन चाहिँ वेबसाइट खुल्छ, यो पपअपलाई बन्द गरिदिनु होला। त्यसपछि यहाँनिर जुन करदाता पोर्टल भनेको छ, यसलाई टच गर्नुहोला। त्यसपछि यहाँनिर रजिस्ट्रेसन प्लान भनेको छ, यो एउटा फोल्डर छ, यसलाई चाहिँ ओपन गर्नुहोला। र तल चाहिँ एप्लिकेसन फर रजिस्ट्रेसन भनेको छ, यसलाई टच गर्नुहोला। अब यहाँनिर युजर नेम र पासपोर्ट यहाँ राख्नुपर्ने हुन्छ। तपाईँहरूले युजर नेममा कुनै पनि नाम, आफ्नो नाम राख्नुहोला। त्यसपछि पासपोर्ट राख्नुहोला। तलपट्टि पासपोर्ट राखिसकेपछि त्यो सेम पासपोर्ट तल पनि राख्नुपर्ने हुन्छ, रिपासपोर्ट भनेको छ। माथि जुन पासपोर्ट राख्नुभयो त्यो पासपोर्ट तल पनि राख्नुपर्ने हुन्छ। पासवर्ड राखिसकेपछि तल कन्ट्याक्ट नम्बर राख्नुहोला, आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि यहाँनिर इमेल आइडी, तपाईँहरूको इमेल आइडी यहाँनिर राख्नुहोला। त्यसपछि यहाँ पर्सनल प्यान भनेको छ, यहाँ अलरेडी चेक लगाएको छ। अब तल जानुहोला, तल गएर यहाँ नेम भनेको छ, यो नेममा चाहिँ आइआरओ नेम भनेको छ, यहाँ चाहिँ तपाईँले कुन जिल्लाबाट तपाईँ हुनुहुन्छ त्यो चाहिँ चुज गर्नुहोला। त्यसपछि ओके बटन दबाइदिनुहोला। अब यहाँनिर एउटा पपअप खुल्छ, यसलाई एच गरिदिनुहोला। त्यसपछि यदि तपाईँहरू चाहिँ यो पासवर्डलाई सेभ गर्न चाहनुहुन्छ भने सेभ गर्नुहोला, तर नेभर गरिदिनुहोला। यहाँनिर सबमिसन नम्बर यहाँनिर देखाइरहेको छ, यो नम्बर चाहिँ तपाईँहरूले चाहिँ नहराइकन यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ, यसलाई सेभ गरेर राख्नुहोला फोटो खिचेर। यहाँनिर भनेको छ, यहाँ तपाईँहरू यहाँ पढ्न नि सक्नुहुनेछ। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। अब यहाँनिर आफ्नो चाहिँ जुन पर्सनल कुराहरू भर्नको लागि फर्म खुलिसकेको छ, यो माथि देखाएको जुन सबमिसन नम्बर छ यो चाहिँ इम्पोर्टेन्ट हुन्छ, हामीले जति बेला पनि लगइन गर्नुपर्दाखेरि यो हाल्नुपर्ने हुन्छ, यसलाई सुरक्षित राख्नुहोला। अब यहाँनिर नेपालीमा नाम लेख्न भनेको छ, नेपालीमा नाम यहाँ पहिलो नाम यहाँनिर लेख्ने, अर्को चाहिँ बिचको नाम यदि छ भने यहाँ लेख्नुहोला, छैन भनेदेखि अनि यतापट्टि चाहिँ थर लेख्नुहोला, बिचको नाममा चाहिँ छ भने लेख्ने, नत्र लेख्नु पर्दैन। त्यसै गरी तल गएर इङ्ग्लिसमा आफ्नो नाम लेख्नुहोला, माथिको जस्तै मिडल नेम र अर्को चाहिँ आफ्नो लास्ट नेम लेख्नुहोला। त्यसै गरी यहाँनिर गएर विक्रम सम्बन्ध र ई सम्बन्ध यहाँ चुज गर्न सक्नुहुनेछ, नेपाली र इङ्ग्लिस। मैले चाहिँ यहाँनिर नेपालीमा चाहिँ चुज गरेँ, त्यसपछि नेपाल त्यहाँ अलरेडी रहेको हुन्छ। अब यहाँनिर चाहिँ रेसिडेन्ट जुन बासिन्दा, नेपाली बासिन्दा यहाँ चुज गर्नुहोला। त्यसपछि यहाँनिर सिटिजनमा क्लिक गरेर यहाँनिर
आफ्नो परिचय पत्र नम्बर नागरिकता नम्बर राख्नु होला तपाईँहरूसँग पासपोर्ट अरू नेसनल आइडी छ भने पनि त्यो पनि राख्न सक्नुहुन्छ जस्तो मैले नागरिकता मैले सेलेक्ट गरेँ र यहाँ जारी गर्ने कार्यालयको नाम लेख्नु होला कुन कार्यालयबाट जारी गरेको तपाईँको नागरिकता तल गएर चाहिँ कार्यालय स्थान भनेको छ त्यो यहाँ टाइप गर्नुहोला त्यसपछि गएर जारी गरेको मिति यहाँनिर लेख्नुपर्ने हुन्छ त्यसपछि यहाँनिर जुन ब्राउजरमा गएर तपाईँहरूको चाहिँ डकुमेन्ट जुन नागरिकताको फोटो अपलोड गर्नुपर्ने हुन्छ अब यहाँनिर यसलाई चाहिँ जस्तो एउटा हामीले एउटा मात्रै सेलेक्ट हुन्छ यहाँ दुईवटा चाहिँ जस्तो अगाडि पछाडिको छुट्टै छुट्टै राख्यो भने त्यो सेलेक्ट हुँदैन त्यही भएर मैले चाहिँ यसलाई चाहिँ एउटै पेजमा बनाएको छु त्यसलाई चाहिँ अब अपलोड गर्नुहोला तपाईँले दुईवटालाई एउटै पेजमा राख्नुहोला अगाडि पछाडिको र मैले त्यो बनाएको चाहिँ मैले चाहिँ फोटोसपबाट एउटै पेजमा बनाएको थिएँ अब त्यसलाई म यहाँ सेभ गर्छु अगाडि पछाडिको पेज चाहिँ तपाईँहरूले चाहिँ बनाएर यसरी अपलोड गर्नुहोला अहिले अपलोड भइसकेको छ यदि अपलोड भएन भनेदेखि तपाईँले चाहिँ अलिकति यसको साइज चाहिँ कम गरिदिनुपर्ने हुन्छ अब ओके गरिसकेपछि अब यो चाहिँ हाम्रो कम्प्लिट भएको छ अब तल चाहिँ यहाँनिर आफ्नो चाहिँ केही विवरणहरू या पारिवारिक विवरण भन्नुपर्ने हुन्छ यहाँनिर तपाईँहरू बाजे बुबा आमा पति पत्नी कुनै एउटा नाता चुज गर्न सक्नुहुनेछ त्यसपछि अब मैले बुबा सेलेक्ट गरेँ र यहाँनिर बुबाको पनि प्यान नम्बर छ भने यहाँ तल राख्न सकिन्छ नत्र भने छोडिदिनु होला अब पहिलो नाम के हो बुबाको त्यो चाहिँ यहाँनिर टाइप गर्नुहोला नेपालीमा अब मिडल नेम छैन त्यही भएर मैले चाहिँ अब थरतिर लागेँ थर यहाँनिर टाइप गर्नुहोला त्यसपछि यहाँनिर फर्स्ट नेम इङ्ग्लिसमा पनि लेख्नुपर्ने हुन्छ इङ्ग्लिस नेम इङ्ग्लिसमा नेम लेख्नु होला मिडल नेम भनेको छ मिडल नेम छैन लास्ट नेममा हामी जान्छौँ अब त्यसपछि यहाँ नागरिकता नम्बर यहाँनिर लेखिदिनु होला अब सम्पर्क नम्बर टेलिफोन नम्बर तपाईँहरू यहाँनिर लेखिदिनु होला त्यसपछि यो 8 को बटनमा टच गर्नुहोला अब तल गएर यहाँनिर तपाईँहरू चाहिँ सोर्स अफ इन्कम भनेको छ यसमा चाहिँ तपाईँहरू अब के गर्नुहुन्छ अब रोजगार अथवा चाहिँ के इन्भेस्टमेन्ट बिजनेस केही छ भनेदेखि त्यो सेलेक्ट गर्न सक्नुहुनेछ मेरो केही छैन त्यही भएर मैले अदर गरिदिएँ छ भने यहाँ प्रमाणपत्र नम्बर हाल्नुपर्ने हुन्छ पेसाको प्रकार हाल्नुपर्ने हुन्छ तर मैले चाहिँ केही थिएन अदर गरिदिएँ र त्यसलाई चाहिँ जुन तपाईँहरू चाहिँ अदर गरिसकेपछि जुन आएको त्यो डिलिट पनि गर्न सक्नुहुनेछ मैले डिलिट गरिदिएँ अब यहाँनिर तल चाहिँ आफ्नो चाहिँ ठेगानाहरू यहाँ राख्नुपर्ने हुन्छ थाई ठेगाना मैले यहाँ चाहिँ जिल्ला चाहिँ यहाँ चुज गरेँ र अब नगरपालिका गाउँपालिका के हो त्यो चुज गरेँ सबै कुरा यो विवरण टोलहरू अब वडा नम्बर कति हो यो सबै कुरा यहाँनिर राख्नु होला तपाईँले चाहिँ राम्रोसँग हेरेर नागरिकतामा भएको नै तपाईँहरूले राख्नु होला वडा नम्बर अनि यहाँ इमेल आइडी मागिरहेको छ इमेल आइडी र तपाईँहरूले आफ्नो टेलिफोन नम्बर आफ्नो चाहिँ मोबाइल नम्बर यहाँनिर राखिदिनु होला त्यति गरिसकेपछि यदि तपाईँहरूको चाहिँ यहाँनिर जुन यहाँ के लेखेको छ यदि थाई ठेगानाभन्दा फरक भएमा यो भर्ने भनेको छ मैले यहाँ तल चाहिँ यहाँ चेक मार्क गरिदिएँ स्थायी ठेगाना र स्थायी ठेगाना सेम भनेर यहाँ भनेको छ त्यही भएर मैले चेक मार्क गरिदिएँ
त्यसपछि तल गएर तपाईँहरू चाहिँ ब्याङ्कको यदि तपाईँहरूसँग ब्याङ्कको एकाउन्ट ब्याङ्क एकाउन्ट छ भनेदेखि यहाँनिर तपाईँहरू चाहिँ राख्न सक्नुहुनेछ ब्याङ्कको नाम र एकाउन्ट नम्बरहरू त्यो राख्न सक्नुहुनेछ यदि छैन भने नराख्दा नि हुन्छ यो कुनै नेसेसरी छैन अब यसलाई चाहिँ सरर हेर्नुहोला तपाईँले भरेको विवरणहरूलाई एकचोटि राम्रो तरिकाले रिभ्यू गर्नुहोला एकचोटि सबमिट भइसकेपछि फेरि अर्कोचोटि सच्याउन मिल्दैन त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूले सबैभन्दा पहिला जुन सबमिट गर्नुभन्दा पहिल्यै सबै कुराहरू तपाईँहरूले चाहिँ राम्रोसँग एकचोटि समय दिएर हेर्नुहोला वान बाई वान तपाईँहरू चेक गर्नुहोला यदि तपाईँहरूले गलत टाइप गर्नुभयो भने पछि चाहिँ जुन प्यान कार्ड आइडी हुन्छ त्यसमा त्यही आउँछ त्यही भएर तपाईँले चाहिँ मजाले हेर्नुहोला त्यसपछि यहाँनिर फोटोको लागि ब्राउजरमा जानुहोला र कुन फोटो तपाईँले राख्ने हो पासपोर्ट साइजको एउटा फोटो कुनै पनि एउटा फोटो तपाईँहरूले चाहिँ मिलाएर त्यहाँ राख्न सक्नुहुन्छ त्यहाँ अपलोड गर्ने बित्तिकै तपाईँले क्रप पनि गर्न सक्नुहुनेछ पासपोर्ट साइजकै चाहिन्छ भन्ने छैन कुनै पनि फोटो यस्तै अब तपाईँहरू सिधा बसेको फोटो छ भने चाहिँ त्यसलाई चाहिँ यसरी काटेर क्रप गरेर तपाईँले चाहिँ सेट गर्न सक्नुहुनेछ जस्तो मैले अहिले यहाँ गर्दैछु अब यहाँ हामीले चाहिँ सेट गर्दा यहाँ आइसकेको छ फेरि यसलाई चाहिँ रिपिट गरेर हामी चेक गरौँ सबै कुरा त्यो गरिसकेपछि यहाँ सबमिट गरिदिनु होला सबमिट गरिसकेपछि त्यहाँ एउटा पपअप म्यासेज खोल्छ तपाईँले एकचोटि सबमिट गरिसकेपछि अर्कोचोटि गर्न पाउनुहुन्न अब चाहिँ यहाँ सेन्डिङ ओपिटी भनेको छ अब हाम्रो चाहिँ जुन मोबाइल नम्बर र इमेल आइडी थियो त्यसमा चाहिँ ओटिपी कोड आउँछ त्यो कोडलाई तपाईँहरूले चाहिँ यहाँनिर राखेर भेरिफाई ओटिपीमा टच गरिदिनु होला अब यो चाहिँ सबमिट भइसकेको छ यहाँ पढ्न सक्नुहुन्छ तपाईँले दिएका तपाईँको विवरण सबमिट भयो आन्तरिक राजस्व कार्यालयमा सम्पर्क गर्नुहोला भनेर भनेको छ त्यसको लागि तपाईँले चाहिँ जुन यो भरेकोलाई यहाँनिर गएर यो प्रिन्टमा टच गर्नुहोला प्रिन्ट गरिसकेपछि जुन हामीले भरेको जुन फारम छ यो फारम चाहिँ यसरी यहाँ देखाउँछ यसलाई चाहिँ तपाईँहरूसँग प्रिन्टर छ भने यसरी प्रिन्ट गर्न नि सक्नुहुनेछ नत्र भने बाहिरबाट यसलाई सेभ गर्नुहोला पिडिएफमा सेभ गर्नुहोला यसलाई चाहिँ बाहिर गएर प्रिन्ट आउट गरेर यो जाँदाखेरि तपाईँले चाहिँ आन्तरिक राजस्व कार्यालयमा जाँदाखेरि यसलाई साथमा लिएर जानुहोला त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ आइडी जुन प्यान आइडी प्यान कार्ड भनिन्छ त्यो चाहिँ प्राप्त गर्न सक्नुहुनेछ